मार्टिन स्कोर्सेजी र क्रिस्टोफर नोलन जस्ता विश्वका अत्यन्तै चर्चित एकदमै धुरन्धर गण्यमान्य निर्देशकले पनि आफ्नो फिल्म मेकिङ करियर चाहिँ सबैभन्दा सुरुमा सर्ट फिल्म बनाएरै सुरु गरेका थिए। त्यसैले फिल्म मेकिङ क्राफ्टमा कोही व्यक्ति घुस्न चाहिरहेको छ भने सर्ट फिल्म चाहिँ एउटा राम्रो बाटो हुनसक्छ, राम्रो ढोका हुनसक्छ। त्यही अवसरको लागि चाहिँ एनएन टेलिभिजनले एउटा एनएन टिभी सर्ट्स मेरो कथा मेरो सिनेमा भन्ने एउटा कार्यक्रम सञ्चालन गर्दैछ। उक्त कार्यक्रम चाहिँ के हो भने सर्ट फिल्म कम्पिटिसन हो। त्यसका लागि चाहिँ तपाईँसँग स्क्रिप्ट छ, आफ्नो सर्ट फिल्मको स्क्रिप्ट छ भने त्यो स्क्रिप्टलाई चाहिँ तपाईँले साउन 20 गतेसम्म एनएन टेलिभिजनको अफिसमा गएर हुन्छ वा www.nntvshorts.com गएर चाहिँ आफ्नो स्क्रिप्ट बुझाउन सक्नुहुन्छ। त्यस पछाडि साउन 25 त्यो स्क्रिप्ट सेलेक्ट हुन्छ, त्यसपछि तपाईँले फिल्म बनाउनको लागि अनुमति पाउनुहुन्छ। त्यस पछाडि भदौ 25 आफूले सबै कुराहरू एडिटसेडिट गरेर चाहिँ एउटा फाइनल फिल्म बनाइसक्नुपर्ने हुन्छ। त्यस पछाडि भदौ 26 चाहिँ चलचित्रको मूल्याङ्कन सुरु हुन्छ र एनएन टेलिभिजन मार्फतै असोज 1 तपाईँहरूको सेलेक्ट भएका ती फिल्महरू चाहिँ प्रसारण हुन थाल्छन् र कार्तिक 1 चाहिँ विजेताको घोषणा हुन्छ। सो अब इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भने पुरस्कार पनि पाइन्छ, अवश्य कम्पिटिसन भइसकेपछि विजेताको त्यो कुराहरू त छुट्टिने नै भयो। विजेताहरूले पनि रकम नगद पनि पाउनेछन् र त्यस पछाडि प्रमाणपत्र पनि पाउनेछन्। पहिलो विजेता यानि कि प्रथम हुने व्यक्तिलाई चाहिँ 2,00,000 रुपियाँ क्यास प्राइज छ, त्यस पछाडि दोस्रो हुनेलाई 1,50,000 र तेस्रो हुनेलाई 50,000 र त्यस पछाडि उत्कृष्ट 10 चाहिँ 10,000 रुपियाँ नगद दिने आयोजकले एउटा निर्णय गरेको छ। भनेपछि यो एउटा राम्रो अवसर पनि हुनसक्छ, आफ्नो कन्सेप्ट छ, स्क्रिप्ट राम्रो छ, लो बजेटमा बनाउन सकिने खालको छ भनेपछि अवश्य पनि यो एउटा राम्रो अवसर हुनसक्छ। र यो कम्पिटिसनको निर्णायकमा चाहिँ भेटरन एक्टर सुनिल थापा, निर्देशक दिपेन्द्र के खनाल र कलाकार पूजा शर्मा रहेका छन्। सो धेरैलाई लाग्न पनि सक्छ र मलाई पनि लागेको कुरा चाहिँ जज प्यानलमा चाहिँ तपाईँहरूको अथवा मेरो पनि क्रिटिकल एप्रोच हुनसक्छ। तर कुरा के हो भने एउटा नयाँ व्यक्ति, नयाँ प्रवेश गर्न चाहने व्यक्ति जो चाहिँ फिल्म मेकिङमा आफू करियर बनाउँछु भन्ने व्यक्तिहरूको लागि चाहिँ त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ यो एउटा अवसर, यो एउटा प्लेटफर्म चाहिँ हुनसक्छ। सो त्यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो, त्यसै भएर मैले यसलाई क्रिटिकल अप्रोचले त्यो प्यानललाई हेर्न चाहिँ अहिलेको लागि। तर तपाईँमध्ये चाहिँ कोही व्यक्ति फिल्म मेकिङमा आफ्नो करियर खोज्दै हुनुहुन्छ भने सायद यो एउटा अवसर हुनसक्छ र त्यो जानकारीको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। त्यो बाहेक यो च्यानलमा तपाईँले फिल्म रिभ्यूहरू विकली हेर्न पाउनुहुनेछ। फिल्म सम्बन्धी अरू केही सामग्रीहरू, भिडियो सामग्रीहरू, एनालाइसिसहरू हेर्न चाहनुहुन्छ भने यो च्यानल तपाईँहरूको लागि हो। त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला र त्यति मात्रै नभएर चाहिँ लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला।